हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मसँग 2.5 मिटरको सुतीको फेब्रिक छ, जुनबाट चाहिँ अहिले चलिरहेको साइड प्लेटेड कुर्ती बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ कपडा कटिङ गर्दा चाहिँ फर्स्टमा फेब्रिकको प्याटर्नलाई ध्यान दिनु होला। मसँग भएको फेब्रिकको प्याटर्न चाहिँ सबै एकैपट्टि मात्रै फर्केको भएर दुई फोल्ड गर्दा चाहिँ कुनै तल कुनै माथि भइदिएको छ। यसलाई चाहिँ म अब कटिङ गरेर बिचमा कटिङ गरेर मिलाउँछु, अनि त्यसपछि बल्ल हामी कुर्ता कटिङ गरौँ। मेरो कुर्तीको लेन्थ चाहिँ 46 छ। 46मा 1 चाहिँ मैले मार्जिन राखेँ सिलाइ भाग, अनि त्यसपछि 47मा मार्क गरेर कटिङ गरिदिउँ। फुल लेन्थ कटिङ गरिसकेपछि अब चाहिँ कपडाको प्याटर्नलाई एकैपट्टि हुने गरी मिलाएर राखौँ। मैले चाहिँ मिलाएर राखिसकेको छु। अब यो पुरै कपडालाई चाहिँ एकचोटि मात्रै फोल्ड गरेर अनि बल्ल त्यसमा हामीले कुर्ती कटिङ गर्नुपर्छ। मैले चाहिँ मिलाएर राखिसकेँ, अनि मेरो फेब्रिकमा यसरी 4 भाग निक्लिसकेको छ। सोल्डर मैले 7.5मा मार्क गरेँ। हाफ इन्च चाहिँ सिलाइ भाग जान्छ मार्जिनमा, अनि आर्महोल चाहिँ मैले 7मा मार्क गरेँ। हजुरहरूको एक्स्ट्रा लार्ज साइज छ भने 7.5मा मार्क गर्दा नि हुन्छ। मेरो चाहिँ मिडियमै भएको भएर मैले 7मा मार्क गरेँ। वेस्ट लेन चाहिँ मेरो 15 छ। हजुरहरूले आफ्नो मेजरमेन्ट अनुसारले आफ्नो वेस्ट लेन राख्न सक्नुहुन्छ। अब मेरो बस्ट चाहिँ 34 छ। 34मा 4ले डिभाइड गरेर 8.5 आयो। 8.5मा पनि 0.5 चाहिँ हाफ इन्च चाहिँ हामीले मार्जिन राख्नुपर्छ, अनि फेरि सिलाइ भाग चाहिँ 1.5 इन्च राख्नुपर्छ। अब तल पनि सेम गर्ने, वेस्टमा प्लस 0.5 गर्ने, अनि फेरि पछि चाहिँ 1.5 इन्च चाहिँ मार्जिनलाई राख्ने। कुमको लागि हाफ इन्च डाउन गरौँ, अनि त्योबाट तल जति आउँछ त्यसको मिड पोइन्ट निकालेर त्यहाँबाट चाहिँ सेप दिउँ। आर्महोलको लागि फ्रन्ट सेपको लागि चाहिँ 0.75मा मार्क गर्ने, अनि त्यहाँबाट चाहिँ हामीले सेप दिनुपर्छ अगाडिपट्टिको लागि चाहिँ। अब चाहिँ हामीले 4.5 मा मार्क गरेर यो प्यानललाई छुट्याइदिनु पर्छ। हामीले 4.5मै किन मार्क गरेको भन्दा चाहिँ हाम्रो नेक चाहिँ 3 खुल्छ होइन। 3 खुल्देपछि अनि 3बाट यता चाहिँ 1.5 इन्च हामीले राख्नुपर्छ। 1.5 इन्च राख्दा चाहिँ हाम्रो 4.5 निक्लिन्छ। यदि हजुरहरूले चाहिँ नेक 2.5 खोल्नुहुन्छ भने चाहिँ 1.5 इन्च राख्दा 4 निक्लिन्छ। अब नेकको लागि चाहिँ मैले 3मा मार्क गरेँ, अनि त्यसपछि नेक डिपको लागि चाहिँ मैले 6.5मा मार्क गरेँ। कुमको सेपको लागि चाहिँ हाफ इन्च डाउन गर्नुपर्छ। यसरी डाउन गर्दा चाहिँ हाम्रो कुम झर्ने सम्भावना अलिक कम हुन्छ। वेस्ट लाइनबाट सिधै मिलाइदिउँ यसरी, अनि कट गरिदिउँ। फ्रन्ट आर्महोलको सेप चाहिँ अहिले यत्तिकै छोडिदिउँ, पछि कट गर्नुपर्छ त्यो चाहिँ। अब योबाट चाहिँ हामीले स्लिप निकाल्नुपर्छ, त्यही भएर यसलाई छुट्याएर राखिदिउँ। अब यसरी नै सेम प्लेट बनाएर यसरी नै सिलाउने हो। हजुरहरूलाई ग्यादर राख्नु मन लाग्छ भने ग्यादर गर्दा नि हुन्छ, प्लेट्स बनाउनु मन लाग्छ भने प्लेट्स बनाउँदा नि हुन्छ। म चाहिँ यसमा प्लेट्स बनाउँछु। हामीले चाहिँ 1.5 इन्च सिलाइ भाग छोडेको थियौँ, त्यही सिलाइ भागमा मार्क गर्ने, अनि सिलाइ भाग जतिमा सिलाउने, अनि त्यसपछि यता चाहिँ प्लेट्स राख्नुपर्छ। 1.5 इन्च जति सिलाइसकेपछि अब चाहिँ प्लेट्स राख्नुपर्छ। हजुरहरूले ग्यादर गर्न मन लाग्छ भने ग्यादर गरेर राख्दा पनि हुन्छ, अनि ठुल्ठुलो प्लेट्स राख्नु मन लाग्छ भने ठुल्ठुलो राख्दा पनि हुन्छ। मैले चाहिँ यसरी सानो बनाएर प्लेट्स बनाएर राखेको छु। मैले चाहिँ 4टा रेडी गरिसकेँ। अब चाहिँ यसको बीच भाग जोड्नुपर्छ।
बीच भागको नेक पनि मैले काटिसकेँ अगाडि पछाडिको नै। मैले चाहिँ यस्तो फुर्कानी बनाएको छु डोरी। अब यो डोरीलाई चाहिँ यो बीचमा वेस्ट लेनमा जोड दिनुपर्छ सिलाउँदा। यसरी सिलाएपछि ठ्याक्क वेस्ट लेन आउन थालेपछि चाहिँ रोकेर यसरी राखेर डोरी राखेर सिलाइदिनुपर्छ। मैले चाहिँ रेडी गरिसकेँ अगाडि पछाडिको नै। बडी भएको भाग चाहिँ कट गरेर फाल्नु पर्छ। कुमको सेप दिन हाफ इन्च कट गरिदिउँ दुईपट्टि नै। अब हामीले चाहिँ फ्रन्टको आर्महोलको सेप पनि कट गरेको छैन, त्यो पनि मिलाइदिउँ कट गरेर। अब चाहिँ कुम जोडिदिउँ अनि साइडमा पनि सिलाइदिउँ अनि तलको पनि फोल्ड गरिदिउँ। तलको पनि फोल्ड गरेर सिलाइदिउँ। कपडा थोरै भएको कारणले गर्दा चाहिँ हाम्रो स्लिभ चाहिँ अरू नर्मल स्लिभ जस्तो हुँदैन, बीचमा चाहिँ सिलाउनु पर्ने हुन्छ। त्यो बीचमा चाहिँ हजुरहरूले बोर्डर हालेर या बटन राखेर डिजाइन दिँदा पनि हुन्छ, डिजाइन दिएर गर्दा पनि हुन्छ। म चाहिँ नर्मली बनाउँछु सिलाएर मात्रै। यदि हजुरहरूलाई चाहिँ बीचमा चिरेको डिजाइन दिएको स्लिभ लाउनु मन छैन भने चाहिँ कपडा अलि धेरै लिनुहोस्। हाफ इन्च छोडेर चाहिँ हामीले स्लिभको लागि मार्क गर्नुपर्छ। मैले चाहिँ 8.5मा मार्क गरेँ अनि त्यसपछि तल चाहिँ 3 डाउन गरेँ। 3 डाउन गरेर स्ट्रेट लाइन तान्दिएँ अनि त्यसपछि चाहिँ हामीले नर्मल स्लिभ जसरी मार्क गर्छौँ त्यसरी नै गर्नुपर्छ। अब चाहिँ सेप दिउँ। तल चाहिँ मैले 6 राखेँ प्लस 1.5 इन्च चाहिँ मार्जिन राखेँ। अब चाहिँ यो मार्कमा कट गरिदिउँ। फ्रन्ट सेपलाई चाहिँ अहिले कट नगरौँ, त्यतिकै छोडिदिउँ, त्यो चाहिँ पछि कट गर्नुपर्छ। मैले चाहिँ सबै गरिसकेँ अनि नेकमा चाहिँ मैले 22 कट गरेर फिनिसिङ गरेको छु। अब स्लिभ जोड्न मात्रै बाँकी छ। स्लिभ जोड्नुभन्दा अगाडि चाहिँ फ्रन्टको सेप मिलाएर बल्ल एट्रेस गर्नुपर्छ स्लिभ चाहिँ। मेरो कुर्ता चाहिँ रेडी भइसकेको छ। कुर्ता रेडी हुँदा चाहिँ यस्तो देखेको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।